ईश्वर मनमा छन् भन्मा हैन जति खोज्यो चीज वस्तुमा अब खोज्ने छैन चुन्नु भो पिता यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो म सिको नाउँमा त मेरो गवाई भन्नुपर्दा त शिरदेखि पाउसम्म पाउदेखि शिरसम्म समस्या नभएको ठाउँ थिएन त आज ईश्वर पिताले तपाईँहरू सामु उभिएर माइक समाएर बोल्न सक्ने शक्ति र सामर्थ्य दिनु नै सबैभन्दा ठुलो गवाई हो पिता यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो म सिको नाउँमा त मेरो समस्या भनेको सानो समस्या हात खुट्टा दुख्नेबाट सुरु भएको समस्या थियो तर समस्या बढ्ने क्रममा एकदमै धेरै मेरो पेटमा समस्या आएको थियो त पेटमा केही खाना हुँदैन थियो मैले खानेकुरा खाएपछि एकदम ढुङ्गो जस्तो भएर बस्थ्यो त बिहानको छाक खाएँ भने म त्यो दिनभरि त्यही छाकले टर्थ्यो भोलिपल्ट बिहान मात्र मेरो खाना खाने हुन्थ्यो मैले खान सक्दिनँ थिएँ त यो क्रममा म डाक्टर धामी लगाउँदै जाने क्रममा डाक्टरकोमा जाँदाखेरि मलाई कुनै समस्या मैले महिनाको 10,000 औषधि खाएको थिएँ तर पनि मलाई समस्याको समाधान भएको थिएन लास्टमा मलाई मानसिक रोगको औषधिको मानसिक रोगको औषधि दिनुभएको थियो त्यो औषधि खाँदा पनि झन् मलाई गाह्रो भएर मैले आफै 10 दिनको दिन त्यो औषधि छोडिदिएको थिएँ त त्यो क्रममा त्यताबाट नभएपछि अब धामी झाँक्रीतिर म उपचार गराउन लागे त जति धामी झाँक्रीमा उपचार गराउने क्रममा जाँदाखेरि मेरो पेटको समस्या ढाडमा सरेर गयो त्यो समस्या यस्तो थियो कि मेरो पछाडि के कुथ्यो मलाई थाहा हुँदैन थियो एकदम तलबाट माथि माथिबाट तल जान्थ्यो त्यो अवस्थामा म सुत्न पनि सक्दिनथेँ बस्न पनि सक्दिनथेँ उठ्न पनि सक्दिनँ थिएँ म एकदम पछाडि समाएर घरि यता घरि उता घरि लड्ने घरि पछारिने त्यस्तो अवस्था थियो त्यस्तो अवस्था मलाई महिनौ दिनसम्म पनि हुन्थ्यो मैले त्यस्तो अवस्था गुजारेर आएको थिएँ त त्यो अवस्थामा मैले धामी झाँक्री लगाउने क्रममा एउटा छोडी अर्को अर्को म सक्दिनँ भनेपछि अर्को फेरो गर्दा गर्दै एउटा धामीले म सक्छु भनेर उहाँले मेरो 5,00,000 पनि लिनुभएको थियो 5,00,000 दिएर उपचार गराउँदा अझै मलाई समस्या काम्ने र छोप्ने आएर म रातभरि कामेर दिनभरि कामेर म मेरो घरको केही काम गर्नु पनि नसक्ने अवस्थामा मलाई शैतानले त्यस्तो पुर्याएको थियो त हिजो हामीले डाक्टरकोमा गयौँ धामीकोमा गयौँ हिजोको संसारमा त्यही जानेका थियौँ त्यही गरेर गयौँ तर कुनै दिन समस्याको समाधान भएन तर सुसमाचार जब मैले पाएँ त यत्रो गर्दा सुसमाचार सुने पनि म ईश्वरको राज्यमा गएको थिइनँ 7-8 महिनासम्म म यत्रो गर्दा भएको छैन त्यहाँ जाँदा के होला र भनेर म जानै मान्दिन्थेँ मलाई समाचार सुसमाचार सुनाउने 2-3 हुनुहुन्थ्यो उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु त उहाँहरूले सुनाउँदा म गएन त नगएपछि मेरो श्रीमान स्वयंले सर हजुरले जाऊ त्यहाँ जाँदा हुन्छ अरे किन नजाने त एकचोटि जाँदा के हुन्छ त भन्नुहुन्थ्यो तर म झगडा गरेर घरमै बस्थेँ त शैतानले जान दिँदो रहेनछ म जाँदिनँ थिएँ तर अन्तिम अवस्थामा म एकदम धेरै 4 दिनदेखि उठ्नै सकेको थिइनँ त एकचोटि जाउँ एकचोटि जाँदा के हुन्छ भनेपछि ल ठिक छ हजुरको लागि एक दिन गइदिन्छु भनेर श्रीमानको लागि म एक दिन सच्चाइ केन्द्र ईश्वरको राज्यमा गएको थिएँ त जुन दिन गएको थिएँ गएको जहाँ गएको थिएँ त बाटामा गाडीबाट झर्ने बित्तिकै मलाई ती कामना छोप्न आइसकेको थियो त मलाई समाएर हलभित्र त्यो सच्चाइ भवनभित्र लानुभएको थियो त म दिनभरि त्यही कामेर बसेको थिएँ त्यस्तो अवस्था थियो म उठ्न सकेको थिइनँ महिमा भएको त्यो कानले चाहिँ सुन्थ्यो तर म लडेको लडेँ दिनभरि त्यहाँ 3 बजेसम्म म लडेरै बसेको थिएँ त जब महिमा सिद्धिएपछि वरिपरि आएर सबैजना कराउन थाल्नुभएको थियो त्यतिखेर त मलाई केही थाहा थिएन के गर्नुभएको भनेर जो छेउमा आउनुभएको थियो उहाँहरूलाई म खुट्टाले हान्थेँ हातले हान्थेँ त्यस्तो अवस्था मलाई बनाएको थियो त वरिपरि सबैले मेरो हात र खुट्टा समाएर कराइरहनु भएको थियो तर त्यतिखेर त मैले बुझेको थिइनँ म बिओसी अवस्थामा थिएँ तर उहाँहरूले अन्य भाषा गरेर अन्य भाषा गरिराखेपछि मलाई काम नछोप्न अलिक कम भएपछि अनि म ग्रन्थ चङ्गाई मलाई गराइदिनु भयो त ग्रन्थ चङ्गाई गरेको 10 मिनटमै सबैलाई उठेर नमस्कार गर्न सक्ने ईश्वर पिताले बनाउनु भयो पिता यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा परमात्मा तपाईँले त भन्नुभएको थियो मेरो सन्तान तिम्रो पासमा म छु तिम्रो आत्मामा छु म छु तिमी नडराऊ भन्नुभएको वचन आज मेरो जीवनमा लागू गरेर देखाउनु भयो पिता यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा जब म महिमामा जुटेर त्यतिखेर 10 मिनटमै म घर आएपछि घरमा आएँ त घर आइसकेपछि पनि मलाई अलिकति समस्या आए जस्तो भएको थियो त त्यतिखेरै फेरि मैले
केही भयो भने मलाई फोन गर्नु भन्नुभएको थियो, त तुरुन्त फोन गर्दाखेरि उहाँले फेरि एकचोटि चङ्गाएपछि म जस्ताको तस्तै परमेश्वर पिताले बनाउनु भयो र भोलिपल्ट म नसुतेको 5 वर्ष भइसकेको थियो, म सुत्न सक्दिनँ थिएँ रातभरि, त सुत्नु परे पनि बाहिरी संसारको त्यो झामी झाँक्रीले दिएको चामल आफ्नो जिउमा छर्कियो भने कुनै दिन म 1-2 घन्टा निदाउँथेँ होला, नत्र निदाउन सक्दिनँ थिएँ। ओछ्यानमा पनि चामल छर्किनु पर्ने, जिउमा पनि चामल छर्किनु पर्ने, त्यस्तो अवस्था मलाई शैतानले बनाएको थियो। तर ईश्वरको राज्यमा गएको दिन म जब सुतेँ 9 बजे, बिहान एकैचोटि 6 बजे उठ्न सक्ने योग्य ईश्वरले दिनुभयो। त्यस्तो राम्रो निद्रा, आनन्दको निद्रा ईश्वर पिताले दिनुभयो। सम्भव त ईश्वरमा मात्र रहेछ, तर हिजो म जान नमान्नुको कारण त त्यो शैतानले जान नदिएको रहेछ। यो यसलाई यो गई भने यसलाई मैले चलाउन पाउँदिनँ, खेलाउन पाउँदिनँ, खान पाउँदिनँ भनेर त्यसले मलाई जान नदिएको रहेछ। त एक दिन श्रीमानको लागि गएको ईश्वरको राज्य आज हरेक दिन कुनै दिन जान्न नभनिकन जान सक्ने योग्य पनि पिताले बनाउनु भएको छ। त यसको लागि पनि पिता तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति मात्र होइन, मेरो जीवनमा सुगर थियो, थाइरोइड थियो, कोलेस्ट्रोल थियो, प्रेसर थियो, त मेन्सुरेसन हुँदा 4 दिनसम्म मलाई रुँगेर बस्नुपर्ने अवस्था थियो, मलाई त्यति गाह्रो थियो। त ईश्वरको राज्यमा गएपछि अहिले यी संसारका औषधि कुनै पनि नखाइकन स्वर्गको औषधि खुवाएर आज ईश्वरले भलचङ्ग पार्नुभएको छ पिता। यसको लागि पनि म तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मेन्सुरेसन भएको बेला म कोही पनि घरमा नभएको बेला म टोयलेट गएँ भने त्यो बेला म 20 भएर लडिसकेको हुन्थेँ। मलाई बाहिर एकजना रुम्ने मान्छे बस्नु पर्थ्यो, त घरमा कोही पनि छैन, आज जान्छु भनेर गएँ भने त्यो दिन म लडेकै हुन्थेँ। त त्यस्तो अवस्था थियो भने ईश्वरको राज्यमा ग्रहण गरेको अर्को महिनादेखि नै पेट कहाँ दुख्थ्यो, रिगटा कहाँ चल्थ्यो, कहाँ लडिन्थ्यो, त्यो सम्पूर्ण समस्या ईश्वर पिताले हटाएर देखाउनु भयो पिता। यसको लागि पनि म तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मलाई मात्र होइन, मेरो घर परिवारमा मेरो सर हजुरलाई पनि 105 पावरको प्रेसरको औषधि खानु पर्थ्यो, त ईश्वरको राज्यमा गएको 1.5 महिनामै त्यो औषधि खानु नपर्ने ईश्वरले बनाउनु भयो, स्वर्गको औषधि ल्याएर खुवाउनु भयो। आज ईश्वरले त्यस्तो, ईश्वर एकदम यति महान हुनुहुँदो रहेछ। तर हिजोको दिनमा मैले पनि बुझेको थिइनँ मलाई जान नदिने त्यो शैतान रहेछ, तर आज त मैले बुझेको छु। त त्यहाँ गए हर समस्या समाधान हुँदो रहेछ होइन। त श्रीमानको बोली पनि अड्केर आउँथ्यो, एकदम भगवत बोली थियो, त त्यो बोली पनि आज नअड्किकन आउने ईश्वर पिताले बनाउनुको, संसारको कुनै पनि औषधिले नगर्ने काम आज ईश्वर पिताले गरेर देखाउनु भएको छ पिता। यसको लागि पनि म तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको थियो, संसारबाट थाक्यौ, बोझले दबिएका हो, मेरो पासमा आऊ, अब तिम्रो उद्धार म गर्नेछु भन्नुहुने पिताले आज मेरो जीवनमा गरेर देखाउनु भयो भने मलाई मात्र गर्नु भएन, मेरो हरेक घर परिवारलाई गर्नुभएको छ। मेरो घर परिवारमा मेरो सानी छोरीलाई पनि त्यस्तै हालत दिन्थ्यो, यति हालत थियो कि उसले केही पनि खानु हुँदैन थियो, बाहिरको त उसले केही खानु हुँदैन थियो, 5 बजे ऊ घरबाट निक्लिसक्नु पर्थ्यो कलेज जान, तर उसले बाहिरको खाना खानु हुँदैन थियो, ऊ 12 बजे आउँदा भोकै आउनु पर्थ्यो, कहिले म बिहान उठेर मैले केही पकाएँ भने दिएँ भने उसले खाएर गई, नत्र भने ऊ भोकै गएर बाहिरको कुरा, उसले पानीसम्म खानु हुँदैन थियो, उसलाई भमिट भएको भए भएको भए, यस्तो थियो कि कलेज 10 दिन गयो भने 20 दिन ऊ घरमा सुत्थ्यो, त्यस्तो अवस्था थियो। तर जुन दिन ईश्वरको राज्यमा गए त आज ती सम्पूर्ण समस्या हटाएर जे खाए पनि खान सक्ने योग्य पिताले बनाउनु भएको छ। यसमा पनि पिता तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मेरो सासूआमा पनि ईश्वरको राज्यमा ग्रहण गर्नुभएको थियो, त ग्रहण गरेको 1.5-2 महिनापछि आमा छोरीको घर जानुभएको थियो, त त्यही शैतानले आमालाई लडाएछ। त हामीलाई खबर आयो के भयो भनेर, जाँदाखेरि आमाको टाउकाको दुइटै नसा फुटेर, टाउकाको दुइटा नसा फुटेर हस्पिटलसम्म पुर्याउनु परेको थियो। त खबर पाएँ त सर हजुर जानुभयो, म घरमै बसेर अन्य भाषा गरेँ पिता, त आमाले विश्वास गर्न सक्नु भएको छैन भने पनि मैले त गरेको छु नि पिता, तपाईँले भन्नुभएको छ मागेर हेर मेरो सन्तान, म हरेक समस्याको समाधान गर्छु भन्नुभएको छ, 13 7 पुस्तालाई पनि मैले उद्धार गर्छु भन्नुभएको छ पिता, त मेरो आमालाई तपाईँले उद्धार गर्नुपर्छ, के गर्नुपर्ने हो तपाईँ जान्दा हुनुहुन्छ, हस्पिटलका डक्टर पनि तपाईँ बन्नुहुन्छ पिता भनेर मागेको थिएँ। त आमाको टाउकाको अपरेसन गर्ने दिन पनि म हस्पिटलमा गएर एकदम मागिरहेको थिएँ बाहिर बसेर, त आमाको अपरेसन गरेर 72 घन्टामा मात्रै होस आउँछ भनेको थियो, तर आमाको 4 घन्टामा होस आइसकेको थियो। ईश्वर पिता यति महान हुनुहुन्छ, त आमाको जस्तै अपरेसन गर्नेहरू अरू 4 जनाको लास भोलिपल्टै निकालेर लग्यो, तर मेरो आमालाई 16 दिनको दिन घर ल्याएर आज महिमामै आउन सक्ने योग्य पिताले बनाउनु भएको छ परमात्मा। यसको लागि पनि म तपाईँलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्माले भन्नुभएको छ, मेरो सन्तान
हरेक समस्या मलाई सुम्प, समस्या तिमीले नल्याऊ त समस्या मलाई सुम्प, तिमी मैले दिएको महिमामा त्यो महिमालाई हेरेर अगाडि बढ भन्नुहुने पिताले आज हरेक समस्या पितालाई सुम्पेर उहाँले दिएको वचनद्वारा अगाडि बढ्दा हरेक समस्याको समाधान पिताले गर्नुभएको छ। राज्यमा गइकन पनि मलाई बेला बेला हालत आएको थियो। मैले ग्रहण गरेको 79 साल भदौको 29 गते थियो भने 79 सालकै असोजको दसैँको टिकाको दिन सायद 19 गते असोज 19 गते दसैँको टिका थियो जस्तो लाग्छ मलाई। त त्यो दिन म अन्य भाषा बसिरहेको थिएँ। मेरो कोठामा मलाई रातभरि 5 वर्षदेखि सुत्नु भएको थिएन। तब ग्रहण गरेदेखि म एकदम आनन्दको निन्द्रा, आजसम्म मैले ननिराएको दिन छैन। स्वर्गको निन्द्रा, त्यति मिठो निन्द्रा आज पिताले दिनुभएको छ। त 19 गतेको दिन म अन्य भाषा बसिरहेको थिएँ। त बसिरहेको बेला मेरो कोठाबाट जसरी त्यो हामीले फिल्म हेर्दाखेरि त्यो हिरो हिरोइनलाई ती भूत आत्माका टाउका आएर तर्साएको देखाउँछ नि, त्यस्तै तरिकाले लाइन लागेर भूत आत्माको टाउकाहरू चाहिँ एकदम लाइन लागेर कोठाको भित्रबाट बाहिर निक्लेको, त्यस्तो कसैको भुइँसीको टाउको, कोही गाईको टाउको, कोही कसैको आँखा एउटा यत्रो भएको, त्यस्ता ती भूत आत्माका टाउका त लाइन लागेर 10 देखि 20 वटा लाइन लाग्दै निक्लेका थिए। त म अन्य भाषा बसिरहेको त्यस्तो मेरो मैले देखिरहेको थिएँ। त कुनैले मलाई हेर्न सक्थे भने कुनै टेढा आँखाले हेर्थे, कुनै हेर्न नसकेर अर्कोपट्टि फर्केर कोठाबाट सबै बाहिर निक्लेका थिए। त एउटा गाईको चित्र भएको चाहिँ मेरो शरीरमा पसेको थियो। त त्यो शरीरमा पसेको बेला मलाई यति धेरै कामना आएको थियो, म एकदम धेरै कामेको थिएँ, धेरै कामेको थिएँ, कामेको तर अन्य भाषा पनि छोडेको थिइनँ, शरीर चाहिँ एकदमै कामेको थियो। त जब त्यो गाईको चित्र मेरो शरीरबाट निक्लेर गयो, म झसङ्ग बिन्जिँदाखेरि म खल खली पसिना भएर एकदम पसिनै पसिनाले डुबेर एकदम त्यस्तो भएको थिएँ। त्यो दिनदेखि त्यो कोठा, जति पनि मेरो कोठामा हिजो शैतानले हालेका ती भूतात्मा थिए नि, ती सम्पूर्ण ईश्वरले निकालेर फ्यालिदिनु भयो पिता। यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा। त जुन दिन महिमा थियो त्यो दिन महिमा जानलाई जाने दिन हुन्थ्यो, त्यो दिन मलाई लडाएर खालि मेरो खुट्टामा समस्या ल्याउँथ्यो। त म तर म एकदम अन्य भाषामा एक दिन म बढारिरहेको बेला लडेँ, त मेरो यो गोलीगाँठो एकदम बटारिएर खुट्टै टेक्न नसक्ने भयो। त बाबु छोरा भएर मलाई माथि लग्नु भयो। त म अन्य भाषामा बसिरहेँ, 7 बजेदेखि अन्य भाषामा बसेको। त म 9:30 बजेर 42 मिनट भएको थियो मेरो आँखा खुल्दाखेरि। त मेरो खुट्टो जस्ताको तस्तै बनाएर पिताले महिमामा जान सक्ने त्यत्तिखेरै बनाउनु भएको थियो पिता। यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा। त परमात्माले भन्नुभएको छ, जसले वचनलाई ख्यालठट्टा सोध्छ त्यो ख्यालठट्टामै रहनेछ, त वचन बुझ्नेहरूका लागि जीवन दिनेछु मैले भन्नुहुने पिताले आज मलाई जीवन दिएर देखाउनु भयो पिता। यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा। त समय पनि धेरै गइसक्यो होला, हामीले सर नियमको पनि वचन खानुपर्छ। आजको लागि मैले गवाई यति नै भन्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यसो मसीको गर्छु यसो मसीको नाउँमा। त हिजोको दिनमा हामी सबै दुःखमा परेर, सबै कष्टमा परेर, सबै समस्यामा परेर परमेश्वरको राज्यमा आएका हौँ अनि परमेश्वरलाई चिनेका हौँ। परमेश्वरलाई हामीले चिन्नु भन्दा पनि परमेश्वरले हामीलाई चुनेर उहाँको राज्यमा ल्याउनु भएको हो र उद्धार अनि सुधार गर्नुभएको हो, होइन? हिजोको दिनमा सैतान आत्माले हामीलाई हिले छापमा पारेको थियो, दलदलमा पारेको थियो। हिलो लागेको भए त धोएर जान्थ्यो होला, पखालेर जान्थ्यो होला, तर कहिल्यै पनि निको नहुने घाउ चोट लगाएको थियो अनि कहिल्यै पनि केही गरेर पनि नजाने त्यो हिलो लगाइदिएको थियो सैतान आत्माले। भने आज परमेश्वरको त्यो शब्दद्वारा हाम्रो अगुवाको मुखबाट वचन पायौँ, त्यो वचनद्वारा सबै कुराहरू धोई पखाली गरेर शुद्ध बनाएर परमेश्वरले आज यति धेरै अनगिन्ती गवाई दिनुभएको छ र गवाईबाटै जाउँ। म पनि हिजोको दिनमा एकदमै दुःखमा थिएँ, कष्टमा थिएँ, किनकि एउटा भएको सन्तानलाई सैतान आत्माले पुरै हात हानेको थियो, सैतान आत्माले लुटिसकेको थियो। अब कतिखेर तेरो सन्तानलाई, होइन, कतिखेर मौका पाउँछ र लुट्छु भनेर बसेको थियो। संसारको मनुष्यहरूले तपाईँले यो बच्चाको आशा नगर्नु भन्नुहुन्थ्यो। संसारको मनुष्यहरूले मन 2-4 जना मान्छे लिएर बस्नु, रातमा एक्लै नबस्नु, तपाईँले मन दरिलो बनाएर बस्नु, समस्या खप्नको लागि भन्नुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमेश्वरले के भन्नुभयो त, तिमी थाकेका रे, बोझले दबिएका हौ, संसारले लत्याएका हौ, तिमी मेरो पासमा आऊ भन्नुभयो। आज परमेश्वरले टपक्क टिपेर दाहिने बाहुलीमा राखेर सम्पूर्णलाई भला चङ्गा राख्नुभयो। छोराको कारणले परमेश्वर चिनेको थिए, छोराको कारणले परमेश्वर चिनेको थिए, तर आज
घर परिवारको समस्या, मेरो शरीरमा भएको समस्या, मेरो शरीरमा पनि थायराइड थियो, एकदमै नसाको समस्या थियो, हड्डी खेको थियो, शरीर 24 घण्टा पोलिरहन्थ्यो, म केही गर्न सक्दैन थिएँ, संसारको नदुख्ने औषधि, संसारको शरीर लठ्याउने औषधि खानु पर्थ्यो, अनि मैले काम गर्नु पर्थ्यो भने आज परमेश्वरले होइन आज संसारको रोगी बिमारी कोही विश्वासमा कमी कमजोरी आउनु भएको छ, यति रोग चाहिँ हस्पिटलले गर्ने, यति रोग चाहिँ फलानाले गर्ने, यति रोग चाहिँ परमेश्वरले गर्ने भनेर कसैले पनि भाग नलाउनुहोस्। मलाई पनि परमेश्वरको राज्यमा जानुभन्दा अगाडि तपाईँको घाँटीको अपरेसन गर्नुपर्छ, कानको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, तर परमेश्वरको राज्यमा गएँ, परमेश्वरको राज्यमा गएपछि वचनद्वारा सबै परमेश्वरले न कैँची लाउनु पर्यो, न छुरा लाउनु पर्यो, न कसैको हात लाउनु पर्यो, सर्वशक्तिमान परमेश्वरको एक सँगै अग्रज अग्रको अथवा लिडरको जङ्गल लिडरको हातद्वारा सँगै पाएपछि सम्पूर्ण रोग बिमार आज परमेश्वरले हटाउनु भएर आज हजुरहरूको अगाडि आएर परमेश्वरले गर्नुभएको कामको घोषणा गर्ने योग्य परमेश्वरले बनाउनु भयो हजुर। त्यस कारण यति चाहिँ यसले गर्ने, यति चाहिँ त्यसले गर्ने, यो होइन रहेछ, सम्पूर्ण काम परमेश्वरले गर्नु हुँदो रहेछ, जसले बनाउनु भयो होइन, जसले हामीलाई बनाउनु भयो उहाँलाई सुम्पेपछि पिता तपाईँले नगरेर कसले गर्छ भनेर जब सुम्पिन्छौँ तब परमेश्वरले काम गरेर देखाउनु हुने रहेछ। हिजोको दिनमा त म पनि धेरै होइन एउटा पण्डित परिवारमा जन्मेको सन्तान हो, सानै उमेरदेखि व्रत तीर्थ सिकाउनु भएको थियो, हरेक कुरामा अगाडि बढ्न सिकाउनु भएको थियो, सत्यताको ईश्वर कसैले पनि सिकाउनु भएको थिएन, एकदमै हरेक कुरामा अगाडि बढ्नु भएको बढ्के हरेक कुरामा अगाडि बढाउनु भएको थियो, नचाहिँदो कुराहरूमा अगाडि बढाउनु भएको थियो, म सच्चाइमै जुट्दै गर्दाखेरि पनि होइन विभिन्न चिज वस्तुको व्रत बसेर जान्थेँ। हाम्रो रमामा हजुर हुनुहुन्छ साथमा, उहाँहरू चटपटे खानुहुन्थ्यो, मेरो चाहिँ व्रत छ भनेर जान्थेँ हजुर म त्यतिखेर, सच्चाइमा जाँदा पनि त्यसरी जान्थेँ, अनि काम हुन्थ्यो त मेरो। जब परमेश्वर एकमात्र हुनुहुँदो रहेछ, परमेश्वरले त भोको बसेर आऊ भन्नुभएको रहेनछ, खाली खुट्टा बसेर आऊ भन्नुभएको रहेनछ, नुहाइ धुवाई गरेर जनाइ फेरेर कपडा फेरेर आऊ भन्नुभएको रहेछ, मन परिवर्तन गरेर आऊ भन्नुभएको रहेछ भनेर जबदेखि परमेश्वरलाई जाने, जब परमेश्वरको वचनमा डुब्न थाले, तब सम्पूर्ण कामहरू कसले गर्नुभयो त सर्वशक्तिमान परमेश्वरले गर्नुभयो। त्यस कारण हिजोको दिनमा मैले हरेक स्कुल चेन्ज गरेँ, आज पनि हामी मन चेन्ज गर्न सक्दैनौँ, सच्चाइ किन नेपालको ढोका ढोका चेन्ज गर्छौँ नि होइन। हिजोको दिनमा मैले मेरो बाबुलाई जुन मनुष्यले बोलेको भरमा तपाईँको बच्चालाई त्यो पहेँलो लुगा लाउनु हुँदैन, ड्रेस लाउनु हुँदैन भनेको भरमा मैले स्कुल चेन्ज गर्दै गएँ, स्कुल चेन्ज गर्दै गएँ, तर जहाँ लगे पनि मेरो बाबुलाई ठिक भएन, किन त त्यो सैतान आत्माले छोडेको थिएन। तब परमेश्वरको राज्यमा लगिसकेपछि त्यो सबै कुराहरू अहिले जस्तो लगाए पनि भएको छ, जस्तो खाए पनि भएको छ, हिजोको दिनमा जुठो दिनु हुँदैन, इन्सुरेन्सको समयमा तपाईँले अलग्ग राख्नुपर्छ, अनि कुनै पनि कुखुराको मासुहरू तपाईँले केही पनि दिनु हुँदैन भन्नुभएको थियो। जब परमेश्वरको राज्यमा गएको दिन टन्न ममा खारा आयो मेरो बाबुले, तर भलोसँग परमेश्वरले बनाउनु भयो नि। सैतनात्माले कतिसम्म दुःख दिएको थियो, कतिसम्म कष्ट दिएको थियो, कतिसम्म समस्यामा पारेको थियो, तर आज सर्वशक्तिमान परमेश्वरले त्यही छोरालाई एकदमै हिजोको दिनमा तपाईँको छोरोले पढ्नै सक्दैन, तपाईँको छोरा यस्तै हो, जति दिन बाँच्छ तपाईँ कुरेर बस्नुहोस् भन्नुहुन्थ्यो, आज सर्वशक्तिमान परमेश्वरले मम्मी तपाईँ संसार परमेश्वरको महिमा गर्न जानुहोस् न, घर सम्हाल्ने, भाइ सम्हाल्ने, म पढ्ने सबै कुराहरू म एक्लै गर्छु मम्मी भन्ने त्यही छोरालाई परमेश्वरले आज बनाउनु भयो होइन। त्यस कारण परमेश्वरकोले आत्मा हालिदिनु भयो त मात्र ठिक भएर हुँदैन सन्तान, मेरो महिमा गर भनेर परमेश्वरले त्यो आत्मा हालिदिनु भयो र परमेश्वरको महिमा गर्दै गइयो, दुवाको शाखामा परमेश्वरको महिमा गर्दै गइयो, र त्यस शाखामा सुरु सुरुमा यो महिमा गर्ने मान्छेलाई पनि अनि यो महिमा भवनलाई पनि आगो लगाएर उठाउनुपर्छ, गर्न दिनु हुँदैन, फलानीले नराम्रो धर्म ल्याएर संसार गाउँ नष्ट बनाए भनेर धेरैजना पछि लाग्नु भयो मेरो, तर मैले कहिले मेरो अग्रज अग्रलाई मैले मलाई यस्तो भन्नुभयो त्यस्तो भन्नुभयो म के गरौँ मैले कहिल्यै भनिनँ। हामीलाई दुई सयजना 150 जन सम्हालेर बस्दा त कति गाह्रो हुन्छ भने हाम्रो सर हजुर म्याम हजुरले आज विश्वलाई हेर्नु परेको छ, उहाँहरूलाई यस्तो सानो तिनो कुरामा टेन्सन दिनुहुन्न भने मैले एकदमै परमेश्वरसँगै जिम्मा लगाएँ, पिता तपाईँको राज्य पो हो त, कसले आगो लाउन सक्छ, कसले बिगार्न सक्छ, कसले भत्काउन सक्छ, कसैले पनि सक्दैन भनेर एकदमै परमेश्वरमा मात्रै मन लगाएर बसेँ, परमेश्वरमा प्रार्थना गरेर बसेँ, पिता मलाई समाजले छोडुन्, घरले छोडुन्, श्रीमानले छोडुन्, छोराछोरीले छोडुन्, तर सबैजना वरिपरि भएर के काम तपाईँ हुनु भएन भने बरु मलाई सबैले छोडेर केही फरक पर्दैन, तपाईँले कहिले नछोड्नु भनेर जब परमेश्वरमा मन लगाएँ, आज विरोध गरेर हिँड्ने पनि फलानीले सही गरेकी रहेछ नि भनेर पछि लाग्ने कसले बनाउनु भयो त सर्वशक्तिमान परमेश्वरले बनाउनु भयो होइन। त्यस कारण सुरु सुरुमा त्यस्तो भन्नुभयो, पछि त्यहाँका गवाईहरू सुन्दै जानुभयो, एकाएक सबैलाई ठिक भएको देख्दै जानुभयो, मेरै बाबुको गवाईले सबैजना गाउँ उत्साहित हुनुभयो होइन। हिजोको दिनमा त
हेर्न आउनुहुन्थ्यो, आज महिमा गर्न हजुरहरू यसरी वरिपरि आउनु भएको छ, त्यसै गरी होइन त्यसै गरी आउनुहुन्थ्यो, मेरो बाबुलाई हेर्नको लागि आउनुहुन्थ्यो, मेरो बाबु काखमा मरिरहेको हुन्थ्यो, अनि सबैजना डरले पर परमा भाग्नुहुन्थ्यो कि, पर परमा भाग्नुहुन्थ्यो, डराउनुहुन्थ्यो, मेरो बाबु त्यो भट्याक भट्याक गरेर त्यो कामेको देख्दाखेरि, त्यो सास गएको देख्दाखेरि सबैजना पर पर जानुहुन्थ्यो, त्यस्तो अवस्था थियो। जब त्यस्तो छोरालाई संसार हस्पिटल लगेर, संसार लामा धामीकोमा लगेर कहीँ उद्धार भएन, परमेश्वरले उद्धार गर्नुभयो। मैले धेरैचोटि भनेको छु मेरो बाबुले, मम्मी यो मलाई यस्तो अवस्था बनाएर राख्नुभन्दा, मलाई यस्तो अवस्थामा पुर्याउनुभन्दा मलाई बरु मर्ने औषधि खान दिनुहोस्, बरु मलाई भुतुक्कै मार्दै पनि म आनन्दले बरु तपाईँहरूलाई पनि आनन्द हुन्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो भन्दै गर्दाखेरि यो आमाको मन कस्तो हुन्थ्यो होला होइन। अनि त्यस कारण त्यस्तो अवस्थामा परमेश्वर चिनेको, धेरै दुःख पाएर, धेरै कष्ट पाएर, धेरै समस्यामा परेर ईश्वर चिनेको थिएँ। मैले कसैको त्यो भनाइलाई याद गरिनँ, कसैको शब्दलाई याद गरिनँ, परमेश्वरको शब्दलाई याद गरेँ, अनि परमेश्वरको महिमा गर्दै गएँ, परमेश्वरको महिमा गर्दै गएँ। परमेश्वरले अगाडि बढाउँदै लानुभयो, हरेक ठुला ठुला गवाई परमेश्वरले ल्याउनु भयो, सन्तान नहुनेलाई सन्तान दिनुभयो, क्यान्सर भएर आउनुभयो निको बनाउनु भयो, 14-15 वर्षसम्म सन्तान नभएर आउनुभयो निको बनाउनु भयो, 14-15 वर्षसम्म माइग्रेनको औषधि खाएर बच्चा नभएर पीडित भएर संसारलाई, मेरो जग्गा जमिन बरु आधी जग्गा जमिन तपाईँको नाममा पास गरेर दिन्छु, मेरो यो माइग्रेन ठिक बनाइदिनुहोस्, अनि मलाई एउटा बच्चा चाहिएको छ, यति बच्चा हुने चाहिँ कुनै औषधि उपचार गरिदिनुहोस् भन्दाखेरि, तपाईँले सबै जग्गा जमिन दिए पनि म तपाईँलाई गर्न सक्दिनँ, तपाईँले बाँचुन्जेल औषधि नै खानुपर्छ, बाँचुन्जेल तपाईँको सन्तान पनि हुँदैन भनेको व्यक्तिलाई नै परमेश्वरले चुनेर ल्याउनु भएर, जब जुटेकै टाइमदेखि थाइरोइड त्यो माइग्रेनको औषधि छोडेर सन्तान दिनुभयो काखमा, त्यस पछाडि झन् परमेश्वरको महिमा बढ्यो होइन, झन् परमेश्वरको महिमा बढ्यो, हो रहेछ नि त, सत्य रहेछ नि त भनेर सबैले पछ्याउन थाल्नुभयो। आज खुट्टा काटेर फाल्नुपर्छ तपाईँको, अब चल्दैन भनेको मान्छेलाई नि ठिक गर्नुभयो, अनि तन्दामा पोको पारेर ल्याएर चाहिँ उहाँको दाई पनि त्यस्तै रोगले बित्नु भएको रहेछ, प्यारालाइसिस भएर हस्पिटलले फालिदिनु भएको रहेछ, जब प्यारालाइसिस भएर उहाँको दाई पनि त्यसै गरी बित्नु भएको रहेछ, भाइलाई पनि उहाँको त्यो कुल धामी के धामी सबैले अब यसै गरी मर्छ, यो पनि छैन आयो पृथ्वीमा भनेर एकदमै फालिदिनु भएको रहेछ। तन्दामा पोको पारेर सचाइ केन्द्रमा ल्याउनु भयो, जब शाखामा ल्याउनु भयो, परमेश्वरको द्वारा न उहाँको बोली थियो, न बोल्न सक्नुहुन्थ्यो, न हातगोडा चल्थ्यो, केही चल्दैन थियो, तब महिमामा जुट्नु भयो, 2 दिन महिमामा जुटाउने बित्तिकै परमेश्वरले के गर्नुभयो, तन्दामा पोको पारेर ल्याएको बिरामी आफै खडा भएर हिँडेर, म्याम हजुर अब म 2-4 1-2 वर्ष मेरो नानीहरू हुर्काउँछु, अनि म पनि मेरो गाउँमा गएर महिमा गर्छु भन्ने योग्य परमेश्वरले बनाउनु भयो। त्यस कारण सम्पूर्ण कामहरू परमेश्वरले गर्नु भएको छ होइन। एकजना हुनुहुन्थ्यो, जब पेट गर्भमा बच्चा आएछ होइन, अनि उहाँलाई नसा सम्बन्धी समस्या रहेछ, तपाईँको गर्भमा भएको बच्चा पहिला फाल्नुपर्छ अनि तपाईँलाई उपचार गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो, रुँदै कराउँदै परमेश्वरको राज्यमा आउनुभयो। केही पनि हुँदैन, परमेश्वरको सृष्टि परमेश्वरको रचना त्यस्तो हुन दिनुहुन्छ त, हुँदै नभएकोलाई त परमेश्वरले दिनुभएको छ नि, तपाईँको गर्भमा आएको बच्चा फाल्नुपर्छ त भनेर परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर भन्नुभयो, अनि उत्साहित हुनुभयो, संसारको डक्टरले त तपाईँको पेटको बच्चा फालेर आउनुहोस्, फाल्नुहोस् पहिला अनि तपाईँको उपचार सुरु गर्छु भन्नुभएको थियो, तर सर्वशक्तिमान परमेश्वरले एकदमै उहाँलाई प्यारालाइसिस भएर पुरा बोकेर हिँड्नुपर्ने बनाएको थियो, तर परमेश्वरले के गर्नुभयो, आज उहाँको पेटको बच्चालाई पनि सुरक्षित राख्नुभयो, उहाँले पनि भलाचङ्ग राखेर उहाँको महिमा गर्ने हिँड्ने बनाउनु भयो। पिता हजुरलाई निम्ति धन्यवाद गर्छु, यसो मसीको नाममा टाइम धेरै लिइसकेँ भनेर म्याम हजुरले यहाँ छेउमा आइरहनु भएको छ, हामीले सकेसम्म थोरै बोल्न पाएँ, वचन खान पाइन्थ्यो, र जति पनि यो गवाईले हजुरहरू सम्पूर्णलाई यहाँ उपस्थित हुने सम्पूर्णलाई दबाई भइसक्यो, र हजुरहरूले बताएको गवाईले पनि मेरो घर परिवारलाई सम्पूर्णलाई लगायत मलाई पनि दबाई भइसक्यो भन्दै फेरि पनि परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि हात लगेर तालीले सम्मान गर्नुहोला। अनि आज यस्तो माहौल खडा गर्नुहुने होइन, आज यो माहौल खडा गर्नुहुने, आज सबैलाई हामीलाई निन्ता गरेर बोलाउनुहुने हाम्रो सुनमायमा हजुर सर हजुरलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। आज यस्तो खडा गर्नुहुने उहाँहरूको लागि पनि, हाम्रो प्रमुख, हाम्रो केन्द्रको प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरको लागि पनि तालीले एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार। मसिकोनामा मलाई सुसमाचार सुनाउने तुलसा तिवारी दिदी त्रिशुलीको हुनुहुन्छ, टाढाको हुनुहुन्छ, जस्तो अवस्थाको भए पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहे। ईश्वर पितालाई अनगिन्ती धन्यवाद, र मलाई गरमसँगै गराइदिने मेरो अग्रा कलङ्कीको खिरी म्याम हुनुहुन्छ, उहाँलाई फेरि पनि म शिर झुकाएर नमस्कार गर्न चाहे। ईश्वर पितालाई धन्यवाद गर्छु यसु मसिकोनामा। आज ईश्वरलाई नचिन्दा
साथीहरुलाई धेरै दुःखमा थिए धेरै कष्टमा थिए धेरै पीडामा थिए म पनि हैन ममा पनि अनगिन्ती रोगहरु थिए जीवन मात्र एउटा थियो कसरी साथ जाला कतिखेर के होला भनेर धेरै तनाव र टेन्सनमा थिए म पनि हैन घर परिवारको टेन्सन तनाव थियो आफ्नो जीवनको टेन्सन तनाव बच्चाको श्रीमानको सासुको सबको टेन्सनले खाइसकेको थियो जीवन त जब त्यतिखेर चाहिँ जब ईश्वरलाई पाएँ मैले ईश्वरलाई पाएँ ईश्वरलाई पाएपछि मेरा सम्पूर्ण रोगहरू पनि सबै दूर गराइदिनु भयो ईश्वर पिताले होइन अनगिन्ती धन्यवाद गर्छु ईश्वर पितालाई अनगिन्ती धन्यवाद होइन ममा धेरै रोग थिए कान्नी छोप्ने रोग पनि थियो एकदम टाउको पनि रोग थियो र मलाई एकदम हात खुट्टाहरू सुन्निने रोग थियो अनि मलाई पसिना बग्ने रोग थियो होइन एकदम पसिना बग्ने जाडो महिनामा नि पसिना बग्ने गरिब महिनामा पनि पसिना बग्ने त्यस्तो रोग राखिदिएको थियो डोर्सोवालाले जब म ईश्वरको राज्यमा पाइला टेकी जब खिरु म्यामको हातबाट मैले चङ्गाइ खाएँ ममा आउने पसिना आउने रोगहरू पनि म एक चङ्गाइमा त्यो पसिना आउने रोगहरू पनि दूर गराइदिनु भयो परमात्माले होइन ईश्वर पितालाई धन्यवाद गर्छु यसु मसीको नाममा होइन पसिना त हामी सबैलाई आउँछ भन्नुहुन्छ होइन सबैमा आउँछ पनि पसिना समय अनुसारको पसिना आउँछ कुन जाडो महिना कुन गरिब महिना कुन बर्खा महिना सदाको दिन एक नास पसिना बग्थ्यो दिन रातै पसिना बग्ने रोगले गर्दाखेरिलाई म श्रीमानदेखि 3 वर्ष अलग भएर बसेँ होइन अलग भएर बसेपछि म अलग्गै सुतेर म अलग्गै बसेँ बसेपछि म खाटको बिस्तारा छोडेर म भैँमा सुत्ने गरेपछि मेरो श्रीमानले भन्नुभयो भैँमा सिमेन्टीको चिसो लाग्छ तिमीलाई पल्लो खाटमा गएर सुत भन्नुभयो मैले पल्लो खाटमा गएर मैले ओछ्यान हालेर सुत्दाखेरिलाई मैले त्यो ओछ्यानमा पसिनाले रातभरि भिजेपछिलाई चाहिँ राति उठेर कपडा फेर्नु पर्थ्यो मैले दिनको रातमा पनि कपडा फेर्नु पर्ने दिनमा नि कपडा फेर्नु पर्ने जस्तो स्थिति बनाएको थियो दोर्सोवालाले अनि मैले एक दिन मैले छुट्टै खाटमा ओछ्यान हालेर सुतेपछि भोलिपल्ट बिहान उठेर घाममा सुकाउनु पर्यो ओछ्यान भनेर भन्दाखेरिलाई त के गरेछ दोर्सोवालाले मेरो हात खुट्टादेखि मलाई टाउको सम्पूर्ण त्यो भिनेस्टरमा बनाइदिएछ जस्तो म होइन मान्छे सुतेको सर्लक्कै त ओछ्यान उठाउँदाखेरि त्यस्तो बनाइदिएछ दोर्सोवालाले मान्छे बनाएर राखिदिएछ खाटमा मेरो पसिनाले सर्लक्कै मान्छे बनाएछ त्यो म सुतेको खाटमा त्यस्तो अवस्थामा दोर्सोवालाले बनाइदियो मलाई होइन मेरो बच्चामा पनि अनगिन्ती समस्या थियो आज त्यो पसिना आउने रोगबाट हटेपछि मेरो बच्चा वर्षको एकचोटि अपाङ्ग हुन्थ्यो अनि सबैले भन्थे होइन बल्ल बल्ल पाएको सन्तान पनि कस्तो अपाङ्ग सन्तान भनेर भन्थे मैले बिहे गरेको 8 वर्षपछि सन्तान पाकी हुँ अब अहिले सन्तान 15 वर्षको भयो होइन जुन दिनमा मैले ईश्वरको राज्यमा पाइला टेकी मेरो छोरामा अपाङ्ग हुने रोग छैन अब अहिले आनन्दले हिँड्ने ईश्वर पिताले बनाउनु भएको छ होइन ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाममा दोर्सोवालाले त के गरे त मैले जब ईश्वरको राज्यमा आएपछि म उद्धार पाएँ सुधार पाएँ भन्ने कुरा सबैतिर थाहा भएपछि दोर्सोवालाले के गर्यो तँलाई सच्चाइमा कसले लगिदियो भनेर भन्यो अनि भनेपछि म नाम भन्दिनँ भने त्यसले लैजाने मान्छेको नाम भन्नुभयो मैले भन्दिनँ भने नभनी भयो तँलाई म मारिदिन्छु भनेर आएर मेरो छातीमा टेकिदियो दोर्सोवालाले यति ठुलो चप्पल लाएर छातीमा टेकिदियो होइन टेकेपछि त मलाई के गर्यो एक हप्तामा मलाई हस्पिटल पुर्याइदियो मेरो 1.5 लाख रुपियाँ खर्च गराइदियो सरकारी हस्पिटल वीर हस्पिटलमा त्यस्तो खर्च गराइदियो गराएपछिलाई त ईश्वर परमात्माले के गर्नुभयो भर्खरै ईश्वर चिनेकी थिएँ मैले त्यतिखेर जब त्यो लकडाउन हुने समयमा मैले मङ्सिर महिनामा ईश्वर चिनेकी मलाई माघ महिनामा त्यस्तो गराइदियो ईश्वर दुष्टवालाले गराएपछि परमात्माले भन्नुभयो मेरो सन्तान तिमी नडराऊ तिम्रो उद्धार गर्छु सुधार गर्छु भनेर भन्नुभयो होइन भनेपछि के गर्यो त दोर्सोवालाले टेकेको छातीमा टेकेको थियो टेकेपछि 3 दिनको दिन परमात्माले के गर्नुभयो मलाई अन्त हस्पिटल खटाउने भनेर सबै रिफर गर्ने भनेको थियो मैले भने ईश्वर पिता तपाईँ सत्यको हुनुहुन्छ भनेदेखि चाहिँ मैले यो हस्पिटलबाट अन्त हस्पिटल जानु नपरोस् उपचार लाग्छ भने हिँड लागोस् नत्र नलागोस् मैले मागेको थिएँ मागेपछि त डक्टरले के भन्नुभयो म्याम हजुरलाई यही हस्पिटलमा राख्ने भनेर भन्नुभयो भनेपछि हस्पिटलमा राखेदेखिलाई मलाई अक्सिजन बाफ लगाउँदा कति नसा नसाबाट औषधि दिँदाखेरि पनि
औषधीहरुले काम गरेन तीन दिन सम्म त एउटा सलेनी पानी पास हुने थिएन जब अन्य भाषा मुखबाट बोली सलेनी पानी पास हुन्थ्यो जब अन्य भाषा मैले बोलिन भनेदेखि सलेनी पानी सुतेर बस्थ्यो आनन्दले त्यस्तो स्थिति बनाएको थियो दोर्सोवालाले जब मैले ईश्वरसित माग्दै माग्दै गएपछि त परमेश्वरले मलाई के गर्नुभयो त अपरेसन गर्नुभयो अपरेसन गरेर 11 बजे राति औषधि दिएर सुतिसकेपछि अपरेसन गर्नुभयो अपरेसन गरेपछि मेरो छातीमा फङलङ ईश्वर पिताले चिरेर चारजना उपस्थित भएर आएर उहाँले अपरेसन गर्नुभयो जसले यो छातीमा पैतालाले टेकेको थियो पाइला टेकेको थियो त्यतिखेर चिरेर डुस्टा निकालेर उसको केमा भन्छ टोयलेटको सेफ्टी ट्याङ्कीमा गाडी दिनुभयो दोर्सोवालालाई परमात्माले मैले त्यस्तो देखेपछि म एकदम उद्धार भएँ उत्साहित भएँ होइन त्यतिखेर पनि उठ्न नसक्ने अवस्थामा थिएँ र पनि म निको भइसकेँ डक्टर साहब मलाई डिस्चार्ज दिनुहोस् भनेर भने मैले भनेपछि चाहिँ डक्टरले मलाई भोलिपल्ट डिस्चार्ज दिएर घर आउने यज्ञको परमात्माले गराउनु भयो होइन ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यसो मसीको नाममा श्रीमानलाई पनि मैले पालेका चिजवस्तुहरूमा पनि धेरै धेरै चलायो चलाएपछि मैले गरेका बिजनेस व्यवहारमा चलायो मेरा धन सम्पत्तिमा एकदमै चलाएर मेरो चारवटा सुन पसल थियो ठमेलमा कारखाना थियो त्यो सबै तस नस गराइदियो गराएपछि मैले आफ्नै गाउँमा कुखुराको खोर बनाएर पालेको थिएँ पालेपछि के गर्यो राति कुकुर छिरेर मेरो 1500 कुखुरा हालेको थिएँ बेच्ने बेला भएको थियो 750 कुखुरा एकैछिनमा मारिदियो कुकुरले होइन 14 कुकुर छिरेर त्यस्तो अवस्थामा पनि मारिदियो अनि मारेपछि पनि जब कुखुरा टिपेर पन्छाल आइसकेपछि मेरो श्रीमानलाई खोरमै हार्टएट्याक भयो हार्टएट्याक भएपछि मैले भने हता जाला पसल जाला तपाईँ नडराउनुहोस् भनेको थिएँ लास्टमा त घरैसम्म गयो होइन घर गयो नि पिछैन परमात्माको घर राज्य पाएको छु त्यसमा म एकदम खुसी छु होइन खुसी छु ईश्वर पितालाई अनगिन्ती धन्यवाद गरेर मैले त्यतिखेर लत्रेका हात खुट्टाहरू सबै छाडिसकेको श्रीमानलाई उठाएर लिएर आएर मैले बेडमा राखेर त्यही कुखुराको खोरमा राखेर मैले के गरी अन्य भाषा बस्न थालेँ जब राति 2 बजेको थियो 2 बजे अन्य भाषा बस्दाखेरि 4 बजे हार्टएट्याक भएको मान्छेको होस आएर आज तयारी भएर विदेशमा पनि जाने यज्ञको परमात्माले बनाउनु भएको छ ईश्वर पितालाई धन्यवाद गर्छु यसो मसीको नाममा हाम्रो सर म्याम हजुरहरूको गवाई वचनहरू खानुपर्छ हामीले होइन ठाउँ त छैन म एउटा शाखाको चाहिँ गवाई छोट भनेर भन्न थालेँ तिनवटा छोरी छोरी भएको म्याम हजुर आउनु भएको थियो म्याम हजुर मेरो 3 छोरी छ भन्नुभयो म्याम हजुर ठिक छ 3 भए नआतिनु भने एउटा छोरी अपाङ्ग हुनुहुन्थ्यो उहाँ अपाङ्गबाट पनि तयारी हुनुभयो हामीले भर्खर शाखा खोलेको भर्खर 9 महिना भयो म्याम हजुरले पनि 9 महिना जति शाखा खोलेको समय थियो त्यतिखेर आएर जुट्नु भएको थियो होइन अहिले अब 9 महिनामा उहाँलाई 2 डबल सन्तान दिएर डबल छोरा दिएर अहिले भर्खरै सुत्केरी हुनुभएको छ ईश्वरको आशिषले होइन एउटा नेता हुनुहुन्थ्यो नेताले चाहिँ के गर्नुभयो त एकदम विश्वास नगर्ने हुनुहुन्थ्यो जब उहाँको श्रीमतीको उहाँको चाहिँ किडनी दुइटै फेल भएपछि उहाँले के गर्नुभयो त भनेदेखि उहाँले आफ्नो श्रीमतीको किडनी दिन लाग्दै खेलाइ कसैको पनि भएन लास्टमा सचै केन्द्रको विश्वास गरेको सालीले चाहिँ किडनी दिएर उहाँको ज्यान बचाइदिनु भएको छ मछिगाउँ शाखाको गवाई होइन यो चाहिँ ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मेरो गवाईले होइन मेरो शाखाको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो शाखालाई मेरो घर परिवार आफन्तलाई पनि दबाई भइसक्यो भन्दै सम्पूर्णहरूलाई फेरि पनि म शिर झुकाएर नमस्कार गर्छु मेरो आफ्नो बाबा आमालाई पनि म शिर झुकाएर नमस्कार गर्दै इटनबाट बिदा हुन्छु हस्त नमस्कार मलाई यति टाढा काठमाडौँ ल्याएर यो काभ्रे पलनचोकको 5 खालको डाँडामा परमेश्वर पिताले ल्याएर यत्रो आत्मीयजनहरूको माझमा मलाई यो बोल्न सक्ने एउटा आँट र क्षमता दिनुभयो परमेश्वर पितालाई मेरो मनदेखि नै धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद र मलाई त खासै त्यति याद पनि छैन मेरो गाउँमा बुबा मम्मीहरू मेरो मम्मीहरू धेरै वर्ष भइसकेको रहेछ लागेको धेरै पीडामा बसिरहनु भएको छ उहाँहरूले कहाँबाट कसरी बुझ्नुभयो
यहाँ भक्तपुर आउनुभयो, काठमाडौँ आउनुभयो, कहाँ होला आफूलाई सन्चो हुने ठाउँ, राम्रो हुने ठाउँ भनेर उहाँहरूले यो कुरा बुझ्दै बुझ्दै जाँदाखेरि उहाँ अगुवा लिडर कोही पनि नभएर मलाई भन्नुभयो र मलाई ओखलढुङ्गामा कुनै पनि ठाउँमा मेरो ठाउँमा कुनै पनि सच्चाइ केन्द्र महिमा केन्द्र नभएको हुनाले मलाई तिमी अगाडिबाट हामी आँट दिन्छौँ र मैले पनि भने तपाईँहरू अगाडि बढ्नुहोस् मलाई पनि जिन्दगीले एउटा कायापलट फेरिदिने रहेछ भनेर मैले सोचेर उहाँहरूलाई साथ र साथ हातमा हात गरेर मैले ओखलढुङ्गामा पनि एउटा सच्चाइ केन्द्र खोल्ने अठोट गरेर परमेश्वर पितासँग आशिष मागेको छु। उहाँले मलाई पनि जुटाइसक्नु भएको छ, उहाँले जुटाइसक्नु भएको छ र तपाईँहरूको यत्रो माग देखेर मलाई यति खुसी लाग्यो। आज त म त नयाँ संसार नयाँ जिन्दगीमा आएको रहेछु जस्तो लाग्यो। म खास त धेरै अब टाइम पनि अब अलिकति छोटो भएको हुनाले मलाई खासै धेरै कुरा त बोल्नु मन लागेन। मेरो पनि यो दुई महिना अगाडि नै लागेको हुनाले मलाई पनि एउटा छोटो चाहिँ एउटा राम्रो मिठो गवाई मेरो जीवनमा पनि भयो र ईश्वरले मलाई पनि यो त सुमार्गमा लागै त राम्रो मान्छे बनाई त जिन्दगीको एउटा अन्धकारमा थिइस् त अब उज्यालोमा लागेर हिँड है भनेर ईश्वरले भन्नुभयो, मेरो मनमा भन्नुभयो। आज म एउटा कालो ब्याग बोकेर ओखलढुङ्गादेखि ईश्वरलाई खोज्दै अनि बाटोमा हेर्दै यत्रो ईश्वरले जम्मा गर्नुभएको जनहरूको माझमा आज उपस्थित भएर मलाई मेरो जिन्दगीको जति दुःख पीडा थियो नि त्यो नै मेरो गवाही हो। तपाईँहरूको साथ र सहयोग नै मेरो कति राम्रो गवाही रहेछ यो नै मेरो गवाही हो। हामी सम्पूर्ण यस बाटोमा लाग्ने हामी आत्मीय जनहरूलाई हाम्रा ईश्वर पिताले हामी सबैको कल्याण र रक्षा गरून् भन्दै मेरो मिठो गवाही र मलाई जिन्दगीमा सधैँ यस्तै राम्रा बाटाहरू अवलम्बन गर्ने शक्ति मलाई ईश्वर पिताले प्रदान गरून्, ममाथि आशीर्वादबाट वर्षाइरहन् र हामी सम्पूर्ण आत्मीयजनहरूमाथि नै आशीर्वाद वर्षाइरहन् भन्दै मेरो गवाई र हजुरहरूको गवाई मेरो लागि औषधि र मेरो गवाई हजुरहरूको लागि औषधि भयो भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु र धन्यवाद उद्घोषक सर र म्यामलाई मलाई यति गवाई भनिदिनको लागि निमन्त्रणा गर्नुभएकोमा भन्दै म यहाँबाट उज्याल पर्न चाहन्छु। धन्यवाद आत्मीयजन र सर म्याम हजुरहरूलाई पनि फेरि पनि धन्यवाद।